कतिपय अवस्थामा होइन अब मलाई पनि जागिर छाडौँ छाडौँ जस्तो लागेको अवस्था एक दुईवटा घटना भए मैले भने निजामती कर्मचारीको प्रमुख त म हुने मुख्य सचिव मैले नै नथाहा पाएर निजामती सेवा ऐन आउँछ आमा भन्ने कविता हो जसका गहिरा आँखाभित्रको सौम्य सागरमा असङ्ख्य युद्ध पचाउने शक्ति छ जहाँ कचेरा पग्लिएर रगत बन्छ जहाँ धर्म सङ्कट पर्दा लुक्न पाइन्छ जसको आँखा आस्थाको द्वीप हो ऊ आमा हो म मध्यमवर्गीय परिवारमा जन्मेको खान लाउनलाई हामीलाई दुःख थिएन तर पनि नगद हुँदैन थियो मेरो बासँग त्यसले गर्दाखेरि अरू अरू अन्य किसिमको कारोबारमा चाहिँ कठिनै थियो तर खाना लाउनु चाहिँ राम्रै पुग्थ्यो त्यस्तो परिवारमा हुर्केको तर मेरो बा पढे लेखेको नभए पनि छोराछोरी पढाउनु पर्छ भन्ने मान्यता राख्ने एउटा संस्कार दिनुपर्छ केटाकेटीलाई भन्ने सोच राख्ने खालको व्यक्ति हुनुहुन्थ्यो र छोराछोरी चाहिँ राम्रोसँग सरकारी सेवामा बसौँ भन्ने चाहना पनि थियो हामी भोजपुर म भोजपुर पोखरीमा जन्मेको हुँ तर हामी सानैमा विराटनगर बसाइ सारेर आएको विराटनगर बसाइ सर्नुको मूल कारण पनि छोराछोरीको शिक्षा दीक्षा थियो बुवालाई खेतीपाती गर्नुहुन्थ्यो है आफ्नै जग्गा जमिन त्यसैमा खेतीपाती गर्ने त्यो खेतीपातीको आयस्ताले खाना लाउनु पर्ने अनि त्यसबाट बचेको बेचबिखन गरेर अनि अन्य कुराहरूमा काम चलाउनुहुन्थ्यो हामीहरू सबै पुरै परिवार त 17-18 सालमा झर्क्यो 2017 मेरा हामी चार भाइ दुई बहिनीहरू मभन्दा माथिल्लो म चाहिँ माइलो हुँ मभन्दा माथि दाजु हुनुहुन्थ्यो दाजु परलोक गइसक्नुभयो अनि दुईवटा भाइहरू छन् एउटा भाइ चाहिँ स्थायी रूपले कान्छो भाइ चाहिँ अमेरिका बस्छ साइलो भाइ चाहिँ वकिल छ विराटनगरमै छ बहिनीहरू चाहिँ पढे पढ्दा पढ्दै बिहा भयो त्यसपछि उनीहरूले पछि त्यसलाई पढाइलाई चाहिँ बढाउन सकेन मैले विराटनगरबाटै पढेँ त्यहीँबाट माध्यमिक शिक्षा हासिल गरेपछि अनि काठमाडौँमा आएर त्रिचन्द्र कलेजमा पढेँ अनि विराटनगरमा पनि पढेँ अनि त्यसपछि किर्तिपुरमा बाट मास्टर्स गरेको मैले साइन्स पढेको मैले प्राणीशास्त्रमा मास्टर्स गरेँ त्यसपछि सरकारी सेवामा हुँदाहुँदै खुला छात्रवृत्तिबाट वातावरण विज्ञानमा अमेरिकाबाट मास्टर्स गरेँ त्यसपछि फेरि अमेरिकाबाटै सार्वजनिक नीति विषय आर्थिक नीतिमा मास्टर्स गरेँ अनि जर्मनीबाट पिएचडी गरेँ मैले पढाइ सक्ना साथ यता सरकारी सेवामा सुरु गरेँ सरकारी सेवामा जाने चाहिँ मेरो इच्छा थिएन बाको चाहिँ ठुलो इच्छा थियो मेरो इच्छा चाहिँ प्राध्यापन गर्ने थियो तर अब साथीहरू सबैले मेरो सामान्य ज्ञान पनि राम्रो अनि भाषा पनि राम्रो लेख्ने तपाईँ जाँच दिनुपर्छ लोकसेवा भने जाँच दिउँ साथीहरू चाहिँ आउनु सकेनन् म चाहिँ पास भएर 35 सालमा शाखा अधिकृतबाट खाएँ वन मन्त्रालयमा थियो मेरो पहिलो पदस्थापना रोचक छ त्यो बेलाको पहिलो पदस्थापनामा नियुक्ति पत्र बुझाउँदा तात्कालिक सचिवले भन्नुभयो अब प्रशासन बिग्रिँदै गयो तिमी चाहिँ भूतले खाजा खाने बेलामा आयो भन्नुभयो अहिले म देख्छु कति बिग्रिँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ है त्यतिखेर नै बिग्रिन थाल्यो भन्ने उहाँले सङ्केत गर्नुभएको थियो होइन अब जुन ढङ्गको कठोर अनुशासनमा निजामती सेवा थियो त्यसअघि त्यो चाहिँ खुकुलो हुँदै गएर निजामती सेवामा अनुशासनहीनता बढ्न थालेको जस्तो कुरालाई सङ्केत गर्नुभएको हो कि जस्तो लाग्छ यद्यपि 45 सालसम्म पनि निजामती सेवामा अनुशासन कठोरै थियो होइन मैले त एसएलसी नै 14 वर्षमा गरेको हुँ त्यसै सरासरी पढ्दै गएँ मैले 22 वर्षमा मास्टर्स सिद्ध्याएँ 23 वर्षमा सरकारी जागिरमा आएँ अब त्यतिखेर पद थोरै थिए है अब सरदर हेर्ने हो भने त्यतिखेर पनि मैले जाँच दिँदा पनि 60 जनामा 1 जना छानिने थियो परिस्थिति 50-60 जनामा अहिले पनि यसो हेर्दाखेरि 75 जनामा 1 जना छानिने छ त्यसो हुँदा प्रतिस्पर्धाको दृष्टिकोणले त्यो बेला पनि निजामती सेवा
कठिनै भन्थे तर मलाई त सजिलो लाग्यो किनभने पास भएँ सुरुमै कठिनै भन्थे लिखित परीक्षा हुन्थ्यो त्यसपछि अन्तर्वार्ता हुन्थ्यो त्योभन्दा अगाडिपट्टि चाहिँ एउटा सामूहिक छलफल भन्ने हुन्थ्यो सामूहिक छलफल र अन्तर्वार्ता लिएर गर्थेँ अब भनौँ न मैले जहाँ दिँदाखेरि 60 जनामा 3,000 जति थिए होला जात दिने गर्दा 50 जनामा एउटा भयो अहिले अब 200 पद खोल्छ 200 पद खोल्दा 14-15 हजार हुन्छन् 70-75 हजारमा जनामा एकजना हुन्छ पदै थोरै हुन्थ्यो नि त त्यतिखेर म वन मन्त्रालयमा काम गरेँ है वन मन्त्रालयमा काम गर्दा गर्दै मैले खुला प्रतियोगिताबाट अमेरिकामा मास्टर्स गर्ने छात्रवृत्ति पाएँ र सरकारको अध्ययन विदा लिएर मैले मास्टर्स गरेर आएपछि सरकारले तात्कालिक श्री पाँचको सरकारको काजमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेँ 2 वर्ष त्यसपछि उपसचिवको जाँच दिएँ आन्तरिक प्रतियोगितात्मक परीक्षामा त्यहाँ पनि पास भएपछि म फेरि यता निजामती प्रशासनतर्फै आएँ स्थानीय विकास अधिकारी प्रमुख जिल्ला अधिकारी हुँदाहुँदै फेरि प्रथम श्रेणीको परीक्षा दिएपछि पास भएँ प्रथम श्रेणीको परीक्षा पास भएपछि पनि 1 वर्ष प्रमुख जिल्ला अधिकारी भएर बसेँ व्यवस्था पनि त्यो त्यस बेला परिवर्तन भइसकेको थियो म सहसचिव हुँदाखेरि बहुदलीय व्यवस्था आइसकेको 47 सालमा अनि त्यसपछि फेरि म 1 वर्ष अमेरिका पढ्न गएँ र सार्वजनिक नीति विशेषतः आर्थिक नीतिमा मैले स्नातकोत्तर गरेँ त्यो मेरो निम्ति ठुलो अनुभव थियो र मेरो सेवासँग सोझै सरोकार राख्ने विषय पनि थियो अनि त्यसपछि आएपछि म सहसचिवको हिसाबले 6 वर्ष उद्योग मन्त्रालयमा बसेँ अनि विशेष सचिव भएपछि म अर्थ मन्त्रालयमा गएँ र ती सचिव भएँ त्यसपछि 3 वर्ष मुख्य सचिव भएपछि मेरो कार्यकाल सक्यो 58 वर्ष हो निवृत्त हुने समय अवकाश पाउने समय तर मैले म 50 वर्षमै सबै सेवा पुरा गरिसकेका थिएँ किनभने पदावधिको हिसाबले सचिव 5 वर्ष मुख्य सचिव 3 वर्ष मैले त्यो दुइटै कार्यकाल पुरा गरेँ 62 साल 62 मैले 27 वर्ष 1 महिना काम गरेँ प्रमुख जिल्ला अधिकारी भएर म लामो समय सिन्धुपाल्चोक बसेँ त्यो छोटो समय 2-3 महिना चितवन बसेँ र 1 वर्ष जनकपुर बसेँ त्यति हो मेरो प्रमुख जिल्ला अधिकारीको तर त्योभन्दा अगाडि स्थानीय विकास अधिकारी भएर पनि म 8-9 महिना 12 महिनामा बसेको सिन्धुपाल्चोकमा 45-46 मार्कसम्म बसेँ 45 वैशाखदेखि थियो कठिनाई त तर अब निष्पक्ष भएर अब पञ्चायतमा पनि गुट उपगुट थिए पञ्चायतमा पनि सरकारी तहबाट एक थरीलाई प्रोत्साहन मिल्थ्यो एक थरी चाहिँ पञ्चायतभित्र पनि आन्तरिक सङ्घर्षमा थिए त्यसो हुँदा त्यति हुँदाहुँदै पनि निष्पक्ष तवरले निष्ठापूर्वक इमान्दारीपूर्वक काम गर्यो भने गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मैले पहिलो प्रमुख जिल्ला अधिकारीको पोस्टिङ सिन्धुपाल्चोकबाट थाहा पाएको हुँ मलाई केही गाह्रो भएन म एकदम राम्रोसँग त्यहाँबाट बिदाबारी भएको अब घटनाहरू त हुन्थे छिटफुट है तर त्यस्तो ठुलो घटना चाहिँ केही पनि भएन अब सिडिओले चाह्यो भने धेरै थोक गर्न सक्छ भन्ने चाहिँ अनुभव भयो शान्ति सुरक्षासँग विकास पनि गाँसिएको हुन्छ जोडिएको हुन्छ शान्ति सुरक्षासँग जनताका दैनन्दिनका समस्याहरू पनि जोडिएको हुन्छ ती सबै कुराहरूलाई सुल्झाउन सक्छ सिडिओले निष्पक्ष तवरले जनतालाई सेवा सुविधा प्रवाह गर्न चाह्यो भने धेरै कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो मैले अनुभव गरेँ मलाई रोचक लाग्यो किनभने त्यहाँ बस्दा मैले ठुलो माया पाएँ जनताबाट हार्डलाइनर र सर्टलाइनर भन्ने चाहिँ नभनौँ पञ्चायतको यो गुटहरू थिए नि त त्यतिखेर पनि अब सूर्यबहादुर थापाले नेतृत्व गरेको एउटा पक्ष लोकेन्द्रबहादुर चन्दले नेतृत्व गरेको अर्को पक्ष
त्यसपछि गाउँ फर्केर राष्ट्रिय अभियान थियो त्यसमा सरकारी पक्ष भन्ने थियो अनि त्यसै गरी ती ती त्यसमा विभाजित त थिए तर विभाजित हुँदाहुँदै पनि प्रमुख जिल्ला अधिकारीको भूमिका चाहिँ त्यो विभाजित समूह को कुनै एउटा समूहभित्र प्रवेश नगरिकन बिचमा रहेर सबैलाई सेवा दिन्छु भन्यो भने त सकिँदो रहेछ सकियो कुनै थिएन सबैले मलाई माया गर्थे होइन अब यो गाउँ फर्क अभियान जुन बेला सुरु हो नि त्यस बेलामा चाहिँ गाउँकै सेवा गर्ने गाउँबाट विकासको अभियान सुरु गर्ने है सरकारी कर्मचारीहरूलाई पनि वर्षको एक हप्ता दुई हप्ता स्वैच्छिक रूपले काम गर्न पठाउने यी सबै कार्यक्रमहरू चाहिँ त्यतिखेर चाहिँ ग्रामीण विकासको अवधारणाबाट गाउँ फर्क सुरु भएको थियो तर त्यसले पछि संविधानको दोस्रो संशोधन पञ्चायती संविधानको दोस्रो संशोधन पछि राजनीतिक रूप लिन थाल्यो है पञ्चहरूलाई नै मा आन्तरिक सङ्घर्ष गराउने अनि सरकारी पक्ष केहीले लाभ लिन सक्ने र लिने ठाउँहरू सृजना गरिदिने त्यसले गर्दा गाउँ फर्क राष्ट्रिय अभियान एक किसिमको त्यो के भने नियन्त्रक संस्था जस्तो थियो मैले म प्रमुख जिल्ला अधिकारी हुँदा चाहिँ गाउँ फर्क भनेको त्यो पञ्चायतको निम्ति कसैको निम्ति आस कसैको निम्ति त्रासको संस्था थियो हुन्थ्यो संस्था त्यसको त्यसको आफ्नै बजेट थियो त्यसले आफ्नै सञ्चालन गर्थ्यो पञ्चायतलाई आफ्नै ढङ्गले परिचालन गर्थ्यो जिल्ला जिल्लामा त्यसको चाहिँ पदाधिकारीहरू थिए म गाउँ फर्क राष्ट्रिय अभियान केन्द्रीय समिति भन्ने थियो केन्द्रमा अनि जिल्ला अभियान समिति यस्तो भनेर थियो कर्मचारीहरू चाहिँ त्यहीँबाट लिएको कर्मचारी जिल्लामा त खासै थिएन केन्द्रमा त होला नि थियो होला अब त्यो जिल्ला पञ्चायत अन्तर्गत जिल्ला विकासको अवधारणामा आधारित थियो र स्थानीय विकास अधिकारीले जिल्ला पञ्चायत सचिवालयको स्रोत र सरकारबाट प्राप्त अनुदान लाई जिल्ला विकास जिल्लाका ससाना विकास कार्यक्रमहरूमा त्यहाँ आवश्यकताको आधारबाट लगानी गर्ने र विकास आयोजनाहरू सम्पादन गर्ने त्यो काम स्थानीय विकास अधिकारीको थियो होइन अब के भनेदेखि म सहसचिवसम्म त लिखित परीक्षा अन्तर्वार्ताबाट भएँ मलाई थाहै पनि भएन हो ए जागिर मेरो कस्तो थियो भने सुरु गर्दा पनि मलाई थाहा भएन अवकाश पाउँदा पनि मलाई थाहा भएन आनन्द है मैले पत्तै नपाइकन भएका कुराहरू तर के भनेदेखि यो सहसचिवबाट सचिव हुने बेलामा चाहिँ म सँगैकाहरूमा सबभन्दा पछाडि भएको है खिन्नता हुँदा मलाई नै खिन्नता हुनुपर्ने परिस्थिति थियो है अरूले खिन्न हुनुपर्ने परिस्थिति थिएन किनभनेदेखि म सबभन्दा सिनियर मान्छे ज्येष्ठ मान्छे सचिव भएको थिएँ अन्तिममा त्यसो हुँदाखेरि त्यसमा कुनै थिएन तर मुख्य सचिव हुने बेलामा चाहिँ एउटै ब्याचका हामी तिनजना थियौँ है एउटै ब्याचका तिनजना हुँदाखेरि कतिपयले मलाई जुनियरलाई ल्यायो भनेर भने तर म जुनियर त थिइनँ है एकै दिनको नियुक्ति थियो विशेष श्रेणीमा तर अब सहसचिवमा चाहिँ उनीहरू सिनियर थिए अब सहसचिवको ज्येष्ठता हेर्ने निजामती ऐनमा प्रावधान छैन निजामती सेवा ऐनमा चाहिँ त्योभन्दा माथिल्लो पद भने मुख्य सचिवभन्दा माथिल्लो पद सचिवको हेर्ने सचिव एकै दिन भएको अब तिनजना मध्ये मन्त्री परिषदले मलाई छान्यो अब अलिअलि विवाद त भयो तर त्यो मलाई लाग्छ अहिले देखिएका विवादभन्दा त्यो सानै विवाद थियो सहसचिव म 9-10 वर्ष जति भएँ है सचिव म 5 वर्ष पुरै जस्तो भएँ 2-3 महिना बाँकी हुँदै मुख्य सचिव भएँ मुख्य सचिव 3 वर्ष पुरा कार्यकाल अब सचिवको 5 वर्ष मुख्य सचिवको 3 वर्ष हो यसरी सरदर भन्ने हो भने मैले पुरै कार्यकाल बिताएँ 62 त म निवृत्त भएको 59 मुख्य सचिव भएको 54 म विशेष श्रेणीमा गएको सचिव त अब एक किसिमले भन्ने हो भने अब
राज्यका तीन अङ्गमध्ये कार्यकारी अङ्गको प्रशासकीय प्रमुख हो यहाँ कार्यकारीमा प्रमुख चाहिँ मन्त्री हुन्छ तर प्रशासकीय प्रमुख चाहिँ सचिव हो त्यसो हुँदा मन्त्रीको सल्लाहकार पनि हो सचिव र मन्त्रीले नीति कार्यान्वयन गराउने संस्था पनि सचिवकै संस्था हो त्यसो हुँदा सचिवको जिम्मेवारी ठुलो छ होइन म त अर्थ म धेरै मन्त्रालय गइनँ अर्थ मन्त्रालय बसेँ सचिव भएर र त्योभन्दा अगाडि उद्योग मन्त्रालय थिएँ मेरो त्यस्तो खासै टकराव कसैसँग परेन खासै टकराव परेन अब धेरै कुराहरूमा विमति हुन्थ्यो र म आफ्नो मत प्रष्ट राख्थेँ यसमा यसो गर्नुपर्छ कतिपय अवस्थामा मन्त्रीजीहरूले सहर्ष स्वीकार्नुहुन्थ्यो कतिपय अवस्थामा नस्वीकारेको अवस्थामा पनि अब मध्यमार्गी बाटो खोजिन्थ्यो त्यस्तो अब सचिव हुँदाखेरि धेरै निर्णय गरेँ प्रमुख भन्ने त कुरै हो भने नि अब मैले तिन चार वर्षको बजेटै बनाएँ अब यहाँ चाहिँ लगानी सम्मेलन गरेँ त्यसपछि आएर हाम्रा विकास परियोजनाहरूलाई सुचारु रूपले सञ्चालन गर्ने संयन्त्र निर्माण गरेँ अब धेरै कुराहरू भए थुप्रो छन् नियमित बजेट कार्यान्वयन गर्ने र पुँजीगत खर्च चाहिँ बढाउने कामहरू भए तिनै ठुला कुराहरू हुन् र आर्थिक नीतिमा सुधार गर्ने संरचनागत सुधार गर्ने कार्यगत हिसाबले पनि सुधार गर्ने कामहरू थुप्रो भएका छन् त्यो अवधि सुधारकै अवधि थियो सुधारकै काम भयो हामीले यो वैदेशिक सहायताको दाताहरूको सम्मेलन पहिलोचोटि नेपालमा सार्यौँ है त्योभन्दा अगाडि विदेशमा हुन्थ्यो दाताहरूको सम्मेलन हामीले नेपाल ल्यायौँ नेपालमा चाहिँ नेपालको विकासको दाताहरूले यहीँ छलफल गर्नुपर्छ भनेर सुरुवात गऱ्यौँ त्यसपछि वैदेशिक सहायतालाई नेपालको बजेटभित्र पार्ने काम गऱ्यौँ है वित्त सन्तुलन कायम गर्न जथाभावी राजनीतिक प्रकृतिका परियोजनाहरू नराख्ने यसलाई चाहिँ अध्ययन गरेर मात्रै राख्ने र खर्च विनियोजन भएका परियोजनाहरूमा खर्चको सुनिश्चितता लगानीको सुनिश्चितता कायम गर्न मध्यकालीन खर्च संरचनाहरूको निर्माण गऱ्यौँ त्यसरी धेरै धेरै निर्णयहरू भएका छन् र त्यसले दूरगामी प्रभाव पनि पारिरहेछ अहिलेसम्म पनि ती निर्णयहरू खारेज भएका छैनन् अब खरिद ऐन भनेकै अब यो के छ भने अब ठेकेदार वा निर्माणकर्ताहरूले चासो राख्ने विषय हो उनीहरूको चासो केमा हुन्छ भने कसरी सरकारी पैसा बढी फुत्काउन सकिन्छ सरकारको चासो के हुन्छ भने आफूले तोकेको समयमा र तोकेको रकममा परियोजना सकियोस् भन्ने हुन्छ अब यो बिचमा त उसले त तोकेको समय र तोकेको पैसामा परियोजना सम्पन्न गर्नुपर्ने ऊ बाध्यकारी अवस्थामा छैन उसलाई बाध्यकारी अवस्थामा ल्याउनलाई हाम्रो ऐनले जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो ढङ्गले सम्बोधन गरेन नसकेपछि छिद्रहरू देखा परेपछि उसले सरकारबाट तोकेको रकमभन्दा बढ्ता रकम लिन खोज्ने अनि सरकारले पनि कुनै न कुनै हिसाबले उसलाई मर्का परेको छ भनेर दिने पद्धतिको विकास भएपछि अलिकति त्यसमा लेनदेनका कुराहरू आउन थाले पहिले त्यो थिएन सुधारको जहिले पनि आवश्यकता हुन्छ कुनै पनि ऐन एकदम पूर्ण रूपले त्यो पर्फेक्ट भन्छ नि फुल प्रुफ हुँदै हुँदैन अब त्यसलाई सुधार गर्नुपर्ने खाँचो छ तर सुधार कसरी गर्ने जनताले तिरेको तिरोबाट लगानी गरेका परियोजनाहरू समयमा तोकेको समयमै तोकेको खर्चमै सम्पादन हुन् भन्ने सरकारको चाहना जुन छ त्यो चाहनामा असर नपर्ने हिसाबले सुधार गर्नु पर्यो त्यो सुधारको गुन्जास छ भने किन नगर्ने गरिरहनुपर्छ अब मुख्य सचिवको पद चाहिँ अब सामान्यतया हामीले हेर्दाखेरि मन्त्री परिषदको सचिवको हिसाबले सदस्य सचिव होइन सचिवको हिसाबले मन्त्री परिषदमा प्रस्ताव लाने
र निर्णयलाई प्रमाणित गर्ने त्यो भूमिकामा मुख्य सचिव रहेको हुन्छ त्यो बाहेक उसको भूमिका त्यति धेरै छैन र ऐनले बाँधेको पनि छैन त्यो खालि कार्यव्यवस्थाको नियमावलीको अधीनमा रहेर भएको यो परम्परागत हिसाबले पनि रहिआएको त्यसमा मुख्य सचिवको तोकिएको काम भनेको त्यति नै हो तर पनि मुख्य सचिवले पनि अन्तर मन्त्रालय समन्वयमा भूमिका खेल्न सक्छ ती कुराहरूमा खेल्नु पनि पर्छ किनभने दुईवटा सचिवको बिचमा समन्वय भएन भने कसले मिलाइदिने त त्यो मुख्य सचिवले ती कुराहरू हेरिदिनुपर्छ भन्ने हो यद्यपि उसको टर्म्स अफ रेफरेन्समा त्यो पर्दैन होइन छैन हाम्रो सिस्टममा के भन्छ मन्त्रालय कार्यकारी अधिकार प्राप्त र ऐनले पनि दिएको अधिकारी हो त्यसो हुँदा त्यो सम्बन्धित मन्त्रालयको मन्त्री कार्यकारी प्रमुख हो सचिव प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत हो त्यसो हुँदाखेरि उनीहरू नै हो त्यहाँ मुख्य सचिवले त मन्त्रीले गर्न नसक्ने निर्णयहरू अथवा उसको कार्यक्षेत्रभित्र नपर्ने तर मन्त्रालयले गर्नै पर्ने निर्णयहरू ऐन कानुनका कुराहरू यी सबै निर्माणका ती कुराहरूलाई चाहिँ मन्त्री परिषदमा प्रस्तावको रूपमा पठाउँछ मन्त्रालयबाट निर्णय भइसकेपछि पठाउँछ र मुख्य सचिवले ती प्रस्तावहरू ऐन कानुन सम्मत छन् छैनन् भनेर हेरेर त्यसको आधारबाट मन्त्री परिषदमा पेस गर्ने हो र प्रधानमन्त्रीले निर्णय दिएपछि त्यो निर्णयलाई प्रमाणित गर्ने हो त्यसो हुँदाखेरि उसको भूमिका त्यहाँनिर कहीँ पनि देखिँदैन खालि के भने प्रमाणित गर्नेसम्म मात्रै उसको भूमिका हो अब सदस्य सचिव भइदिएको भए उसको मत पनि त्यहाँ हुन्थ्यो ऊ सदस्य सचिव नभएकोले सोधेका कुराहरूको जवाफ दिनेसम्म मुख्य सचिवले गर्छ होइन भइदिएको भए अब आवश्यक र अनावश्यकको यहाँ बहसै छैन भइदिएको भए उसको मत पनि त्यहाँ गणना हुन्थ्यो तर उसको मत गणना हुने व्यवस्था छैन होइन नाम नलिउँ थुप्रा थिए म अर्थ मन्त्रालयमा हुँदा त मेरा सबै सहसचिवहरू मेरा डिजीहरू डाइरेक्टर जनरलहरू सबै काबिल थिए एक से एक थिए मलाई नै सल्लाह दिन्थे है त्यसमा मैले उनीहरूबाट कहिले दुःख पाइनँ मेरा हाकिमहरू थुप्रै हुनुहुन्थ्यो अब विभिन्न मन्त्रालयमा विभिन्न हुनुहुन्थ्यो है मलाई एउटा भाग्यको पनि कुरा हो वा मेरो स्वभावले पनि हो सबै हाकिमहरूले मलाई माया गर्नुहुन्थ्यो र म उहाँहरूप्रति अनुग्रहितै छु र मैले हाकिमसँग कुनै पनि किसिमको विमतिको अवस्थामा बस्नु परेन राम्रो भनेर गणना भएको मैले काम नगरेका सचिवहरूमा अब देवेन्द्र राज पाण्डे त्यतिखेर राम्रो सचिवमा गणना हुनुहुन्थ्यो गरिन्थ्यो है अब वीरबहादुर साई गृहमा हुनुहुन्थ्यो त यद्यपि वीरबहादुर साईसँग चाहिँ मैले काम पनि गरेँ तर देवेन्द्र राज पाण्डेसँग गरिनँ त्यस्ता थुप्रै सचिवहरू थिए र पहिले हामीले काम नगरेका पहिलेका सचिव मुख्य सचिवहरू प्रद्युम्नलाल राज भण्डारी कुलशेखर शर्माहरूको नाम पनि हामीले यस्तो हुनुपर्छ सचिव मुख्य सचिव भनेको भन्ने चाहिँ सुनेकै हो खासै केही त्यस्ता स्मरणीय क्षणहरू छैनन् तर कतिपय अवस्थामा होइन अब मलाई पनि जागिर छाडौँ जस्तो लागेको अवस्था एक दुईवटा घटना भए तर ती घटना पनि मैले बिर्सिसकेँ है त्यतिखेर तात्कालिक अवस्थामा चाहिँ थियो जस्तो भनौँ न निजामती विधेयक चाहिँ अध्यादेशबाट ल्याउने जुन जबरजस्त प्रयास भयो 60-61 सालमा त्यसका विरुद्ध सङ्घर्ष गर्नु पऱ्यो मैले मन्त्री परिषदमा भन्नु पऱ्यो यस्तो ऐन ल्याउनुहुन्छ भने त कि त म नरहनु पऱ्यो होइन म हुन्जेलसम्म त यो आउन दिन्न भनेर भन्नु पऱ्यो जुन कुरो अलि अपच हुने खालको थियो अब त्यस्ता क्षणहरू भए तर त्यसलाई पनि मैले सुल्झाएँ एउटा परिस्थिति निर्माण भयो त्यसो हुँदा अहिले त मैले खासै सबै बिर्सिसकेको छु
स्मरणमै छैन अब मलाई नदेखाइकन ऐन ल्याए मैले भने निजामती कर्मचारीको प्रमुख त म हुने मुख्य सचिव मैले नै नथा पाएर निजामती सेवा ऐन आउँछ मैले त त्यहाँ सहभागिता जनाउनु पर्यो मैले समर्थन गर्नु पर्यो त्यो ऐनलाई अनि मैले समर्थन नगरेको मैले सहभागिता नजनाएको ऐन चाहिँ तपाईँहरूले पास कसको निम्ति निजामती सेवा ऐन त निजामती कर्मचारीको निम्ति अनि निजामती कर्मचारीको निम्ति हुने ऐनमा मलाई अलग राखेर ऐन बन्दैन भन्ने मेरो जिकिर थियो पछि चाहिँ अब मान्नुभयो ठिक छ तपाईँ हेरेर अब तर आउँदै आएन त्यो बेलामा ऐन